नमस्ते म रुकेश ब्लग्स तपाईहरु सबैलाई स्वागत छ म स्पोर्ट्सको भिडियो खिचेर हिँड्ने मान्छे आज म फरक किसिमको भिडियो बनाउन रत्ननगर नगरपालिकामा हिँडिरहेको छु रत्ननगर नगरपालिकामा नयाँ स्थानीय सरकार आएसँगसँगै के परिवर्तन भएको छ म सबै हजुरहरू सामने म देखाउँदै छु हिँड्दै छु रमाउँदै सबैले हेर्नु होला है सो गाइजहरु फेरि म यहाँ सौरा जाने बाटो यहाँ चित्रसारीमा आइसकेको छु यहाँ मेरो पछाडि चित्रसारी मन्दिर चित्रसेन बाबा मन्दिर रहेको छ सो मलाई आई वाज क्वाइट एक्साइटेड टु नो अबाउट इट किनकि एकदमै सुन्दर प्लेस रहेछ नि अब बेला बेलामा यहाँ चित्रसारी मेला पनि लाग्ने गर्छ क्या सो म यहाँ आउँदै थिएँ यहाँ आउने क्रममा हाम्रो दाजुलाई पनि भेटेँ दाजु नमस्ते नमस्ते हजुरको परिचय दिनु होला मेरो नाम हरिशरण भट्टराई यहाँ यस वडाको स्थानीय वडा नम्बर कति पर्यो वडा नम्बर 8 वडा नम्बर 8 अनि यो मन्दिर निकै नै राम्रो लाग्यो क्या मलाई सुन्दर यो मन्दिरको विषयमा भन्नुपर्दा ऐतिहासिक मन्दिर हो यो चित्रसेन बाबा संरक्षण समिति भन्ने एउटा समिति पनि छ यसमा यो मन्दिर ऐतिहासिक यो चितवन जिल्लाको नामाकरण नै यस मन्दिरबाट भएको भन्ने हाम्रो सबैको अघि पुरानो अभिभावकहरूले हामीलाई भन्नुभयो यो मन्दिर बनाउने क्रममा धेरै नै अहिले स्थानीय सरकारको चुनाव भएपछि हाम्रो रत्नगरमा प्रहलाद साहबकोटा मेयर साहब आउनुभएपछि उहाँको पहलमा प्रदेश सरकारसित बजेट माग गरिदिनु भएर यो मन्दिरको अहिले चाहिँ रङरोपनदेखि लिएर गएर संरक्षण खोला बाढीकृतबाट संरक्षण गर्ने कार्य भइरहेको छ अहिले हामीले चाहिँ यस मन्दिरलाई चाहिँ प्रहलाद सापकोटा सरले धेरै नै झिलिमिली बनाउने काम पनि भइरहेको छ र अहिले सौरामा जति पनि आउने पर्यटनहरू पनि यो मन्दिरमा एकचोटि नओर्लिकन सौरा जानलाई चाहिँ जानुभएको छैन यो मन्दिर अब अझै हामीले धेरै नै छौँ अझै संरक्षण गर्नुपर्छ मलाई अनि यस मन्दिरको विशेषता चाहिँ बताइदिनु यो मन्दिरको विशेषता हजुरलाई भन्नुपर्दाखेरि यो मन्दिर एकदम यहाँको लोकल स्थानीय चाहिँ यो चितवनको थारूवासीहरूको भनाइअनुसार धेरै कुरा यसले पुरा गर्छ यो मन्दिरमा तपाईँको चित्रसेन बाबालाई बच्चा बच्ची नहुनेहरू त्यस्तो धेरै कुराहरू सबै पुरा हुन्छ यसमा चौधरी समुदायले चाहिँ वर्षको एकचोटि आफ्नो बालबच्चा नहुनेहरूले यसमा भकल गरे र फेरि बालबच्चा भएपछि आएर भकल पुरा गर्नुहुन्छ यो मन्दिर अब भन्नै पर्दा तपाईँलाई हामीले देखेकै पनि हो यसमा बाढी पनि मन्दिरमाथि चढ्दैन यसमा बाढी जब बाढीको ऊ चाप बढ्छ बाढीले मन्दिरलाई छुन लागेपछि अटोमेटिक नै यहाँबाट विस्फोट भएको जस्तो आवाज केही ठुलो आवाज निस्किने त्यसपछि बाढी अटोमेटिक नै घटेर जाने हामीले देखेको हामी 30-40 वर्ष अगाडिदेखि यहीँ छौँ कसैमा छौँ नमस्ते म सरस्वती थपलिया म यही चित्रसेन बाबा मन्दिरको समितिमा पनि आबद्ध छु यहाँ अहिले अब पुरानो यो ऐतिहासिक चित्रसेन बाबा मन्दिर यहाँ मेन गरी त एकादशी ठुलो 4 दिनको मेला लाग्छ यहाँ भक्तजनहरूको विभिन्न ठाउँबाट रमाइलोको साथ ठुलो भव्य मेला हुन्छ यहाँको चित्रसेन बाबाको एकदम शक्तिशाली पुरानो बुढापाकाहरूले भनेअनुसार एकदम शक्तिशाली मन्दिर पनि हो मागेको कुरा चिताएको कुरा उहाँले पुर्याउनु पनि हुन्छ होइन अहिले यहाँ यो मन्दिर भनौँ न 8 नम्बर वडाभित्र नै पर्ने भएको भएर रत्नगर वडाबाट प्रहलाद सापकोटा सरले यहाँ पहल गर्नुभएको हुनाले बजेटहरू पारेर अहिले चाहिँ जे होस् यहाँको वालहरू लगाएर भनौँ न खोलालाई संरक्षण गरेर वालहरू लगाएर धेरै व्यवस्थित हुँदै गएको छ आगामी दिनहरूमा पनि उहाँको साथ सपोर्टको आशा राख्दछौँ अझै पनि उहाँहरूबाट केही सहयोग मिलेर अझै यो अपुरो भएको ठाउँ लाउनै मागिरहेका छौँ हजुर धन्यवाद एकदमै पर्यटक हिसाबले यो जस पूर्वली हिसाबले पनि एकदमै हाम्रो जिम्मेदार परिवारबाट मात्र यसै वडाको जिम्मेदार परिवारबाट मात्रै ज्येष्ठ छोरा उहाँ मात्रै पुजारी हुने चलन छ यो मन्दिरमा उहाँको परिचय उहाँको अहिले हाम्रो
नाम दाई, अनि यो मन्दिरलाई जोगाउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ? मैले यो पासमै यहाँ खोला देखिरहेको छु। हजुर हजुर, अब हामीले यो मन्दिरलाई जोगाउनको लागि यसै वडाको वडा अध्यक्ष कृष्ण चौधरीलाई हरेकचोटि हामीले गएर घटघटाउने गरेपछि उहाँले सिफारिस दिनुहुन्छ, उहाँले पनि पहल गरिदिनुहुन्छ, सिफारिस बनाइदिनुहुन्छ, लगेर हामीले नगर प्रमुखलाई देखाउँछौँ। नगर प्रमुखले ओहो यो त ऐतिहासिक मन्दिर हो, ऐतिहासिक मन्दिरलाई संरक्षण गर्नु पर्छ भनेर कतिपय बजेटहरू नगरबाटै हालिदिनुहुन्छ, मेयर प्रहलाद सापकोटाले कतिपय बजेटहरू प्रदेश सरकारलाई पहल गरिदिनुहुन्छ। र यो चाहिँ उहाँको रत्नगरको नगर प्रमुख प्रहलाद सापकोटाको पहलमा प्रदेश सरकारको बजेट हो। यो वालहरू लगाएको छ नि, वाल एकदम राम्रो काम भएको छ अहिले। अब अलिकता हामीलाई अपुग जस्तो पनि छ, अलिकति पछाडि अझ यो ग्राभलहरू बगाउने कारणले गर्दाखेरि हामीले अझ मेयर साहबसित माग गरेका छौँ। मेयर साहबले पनि सकारात्मक कुरा भनिदिनु छ। टुरिज्म हिसाबले पनि निकै नै राम्रो सौन्दर्य छ नि त। टुरिज्म हिसाबले त यो अन्ती सेन्टर चितवनको ऐतिहासिक चित्रसारी मेला पनि लाग्छ, मेला पनि लाग्छ। अब मेलाको पनि अब तयारी हुन्छ, यहाँ उपभोक्ता समिति, संरक्षण समिति लगायत सबैले अब यो मेला प्रबन्धनको लागि सबै तयारीहरू गर्दैछन्।